इलेक्ट्रिकल टेक्नोलोजीको आज हामी डे 7 मा छौँ र अहिलेसम्म हामीले डे 6 सम्म एटम, इलेक्ट्रोन, करेन्ट, इलेक्ट्रोमोटिभ फोर्स, ड्रिफ्ट भेलोसिटी, न्युमेरिकल रिलेटेड टु ड्रिफ्ट भेलोसिटी, रेजिस्टेन्स, फ्याक्टर एफेक्टिङ इलेक्ट्रिकल रेजिस्टेन्स र फ्याक्टर एफेक्टिङ इलेक्ट्रिकल रेजिस्टेन्ससँग सम्बन्धित केही न्युमेरिकलहरू हामी हेरिसकेका छौँ र आज हामी डे 7 मा एउटा नयाँ टपिकमा छलफल गर्न गइरहेको छौँ। आजको टपिक छ इफेक्ट अफ टेम्परेचर अन रेजिस्टेन्स। सो टेम्परेचर इन्क्रिज अथवा डिक्रिज भयो भने कुनै पनि मेटेरियलको रेजिस्टेन्समा कस्तो असर गर्दछ भन्ने कुरा आज हामी छलफल गर्न गइरहेको छौँ। इफेक्ट अफ टेम्परेचर अन रेजिस्टेन्स। अब इट हैज बीन फाउन्ड दैट in the normal range of temperature, the resistance of a metallic conductor increases linearly. भनेको चाहिँ एउटा नर्मल रेन्ज अफ टेम्परेचरमा चाहिँ के हुन्छ भने कन्डक्टरको रेजिस्टेन्स, मेटालिक कन्डक्टरको रेजिस्टेन्स चाहिँ लिनियरली इन्क्रिज हुन्छ। जसरी जसरी टेम्परेचर इन्क्रिज हुन्छ त्यसै गरी रेजिस्टेन्स पनि इन्क्रिज हुन्छ। देयरफोर रेजिस्टेन्स भर्सेस टेम्परेचर ग्राफ इज अ स्ट्रेट लाइन। हैन, जसले गर्दाखेरि के हुन्छ भने सो रेजिस्टेन्स भर्सेस टेम्परेचर ग्राफ के हुन्छ स्ट्रेट लाइन हुन्छ। अब यो कुराहरुलाई हामी लेखेर हेरौँ। So it has been found that in the normal range of temperature, the resistance of a metallic conductor increases linearly with the rise in temperature. Therefore, resistance versus temperature graph is a straight line as shown in the figure below. So यो फिगरमा के छ भने यदि टेम्परेचर बढिरहेको छ भने रेजिस्टेन्स पनि के छ भने बढिरहेको छ। हेर्नुस् त T0 मा R0 थियो भने T1 मा R1, T2 मा R2 र यो स्ट्रेट लाइनले के सो गर्छ भने चाहिँ रिलेसन चाहिँ के छ भने यसको लिनियर रिलेसन छ। यदि टेम्परेचर बढ्यो भने रेजिस्टेन्स पनि बढ्छ। यो कसको लागि भने मेटालिक कन्डक्टर है, रेजिस्टेन्स अफ अ मेटालिक कन्डक्टरको चाहिँ रिलेसन हो। ठीक छ। अब यही केसहरु कन्सिडर गरौँ। Consider a metallic conductor having resistance R0 at 0 degree centigrade and R1 at T1 degree centigrade। यो केस हामी कन्सिडर गर्यौं। मेटालिक कन्डक्टरको R0 मा चाहिँ 0 डिग्री सेन्टिग्रेडमा R0 रेजिस्टेन्स छ र T1 डिग्री सेन्टिग्रेडमा यदि R1 रेजिस्टेन्स छ भने देन इन द नर्मल रेन्ज range of temperature, the increase in resistance that is के हुन्छ भने R1 minus R0 हुन्छ। ठीक छ। किनभने यो नर्मल रेन्ज भनेको के हुन्छ T0 देखि T1 सम्म। सो यो रेन्जमा चाहिँ रेजिस्टेन्स इन्क्रिज कति भयो R1 minus R0 भयो। ठीक छ। एक नम्बर वाइज लेखौँ। R1 minus R0 भनेको इन्क्रिज इन रेजिस्टेन्स। यसलाई अर्को भाषामा भन्दाखेरि is directly proportional to the initial resistance. R1 is directly proportional to the internal resistance. ठीक छ। त्यसै गरी अर्को R0 minus R0 that is increased resistance is directly proportional to the rise in temperature. So R1 minus R0 is directly proportional to the rise in temperature.
अब तपाईहरुले यति पढ्दाखेरि तपाईले साइन्समा क्लास 11 मा चाहिँ लिनियर एक्सपेन्सिभिटी पढ्नु भएको छ भने तपाईलाई के रिकल भएको होला सो इन्क्रिज इन लेन्थ डाइरेक्टली प्रोपोर्शनल टु ओरिजिनल लेन्थ र इन्क्रिज इन लेन्थ डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर राइज सो त्यस्तै यहाँ अलिकति मिल्न गइरहेको छ यो रेजिस्टेन्सको केसमा ठीक छ सो अर्को बुझा छ हाम्रो 3 नम्बरमा सो यस्तो कुराहरु चाहिँ कहाँबाट पत्ता लाग्ने प्र्याक्टिकलबाट चाहिँ पत्ता लागेको छ यो कुरालाई हामी लेख्दै छौं R1 minus R0 depends change in resistance depends upon the nature of the material. So material को nature of पनि यो भर पर्छ है डिपेन्ड छ ठीक छ सो कम्बाइनिङ यो तीनटैलाई हामी कम्बाइन गर्यौं भने कम्बाइनिङ इन द फर्स्ट टु सबभन्दा पहिले हामी फर्स्ट टु लाई कम्बाइन गरौँ combining the first two we get R1 minus R0 is directly proportional to initial resistance so R0 र अर्को directly proportional to time so T ठीक छ So यो डाइरेक्टली प्रोपोर्शनल को साइन हटाउँ त यसको एउटा कन्स्ट्यान्ट हामी मान्छौं सो के मान्छौं हामी अल्फा 0 मानौं यो अल्फा 0 मान्नु कुनै लजिक छ ओ सरी यहाँ T1 हुन्छ ओके T1 कसरी भयो भन्ने कुरा तपाईहरुलाई कन्फ्युज लाग्न सक्छ के छ भने R1 minus R0 is directly proportional to the rise in temperature. So rise in temperature कति छ? सुरुमा टेम्परेचर कति थियो? 0 थियो. त्यसपछि कति भयो? 0 थियो. त्यसपछि कति भयो? T1 भयो. So rise in temperature कति भयो? T1 minus 0. है यहाँबाट त T0 इक्वल कति हुन्छ? 0 हुन्छ. So 0 डिग्री सेन्टिग्रेडबाट T1 डिग्री सेन्टिग्रेडमा पुग्यो नि. So rise in temperature कति भयो त? T1 minus 0 that is T1. ठीक छ? यो rise in temperature चाहिँ T1 भएको. अब यसमा हेर्नु त मैले अल्फा 0 लाई के गरेको छु भने एउटा कन्स्ट्यान्टको रूपमा मानेको छु सो where alpha 0 is a constant and is called temperature coefficient of resistance temperature coefficient of resistance at 0 डिग्री सेन्टिग्रेड ठीक छ सो अल्फा 0 के हो भने एउटा कन्स्ट्यान्ट हो जसलाई चाहिँ टेम्परेचर कोएफिसिएन्ट अफ कन्स्ट्यान्ट पनि भनिन्छ द टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स पनि भनिन्छ एट 0 डिग्री सेन्टिग्रेड र इट्स भ्यालु डिपेन्ड्स अपन द नेचर अफ मटेरियल है अब यो अल्फा को भ्यालु चाहिँ केमा डिपेन्ड पर्छ भने नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ सो इट यो लाइन पनि लेख्दियौ इट्स भ्यालु नराम्रो भयो its value depends upon the nature of material and also with temperature so alpha को भ्यालु चाहिँ टेम्परेचरमा पनि भर पर्छ यदि टेम्परेचर इन्क्रिज भयो भने पनि अल्फा को भ्यालु इन्क्रिज हुन्छ सो त्यो कुरालाई डिक्रिज हुन्छ सो त्यो इफेक्ट अफ टेम्परेचर अन यो अल्फा पनि छ है सो त्यसको लागि हामी जस्ट एउटा फर्मुला हेर्छौं अलिकति यति टिपौं where alpha is a constant and is called temperature coefficient of resistance at 0 degree centigrade its value depend upon the nature of material so अहिले चाहिँ हामी अल्फा 0 भनेको छौं किन 0 भनेको छ भने हामीले सुरुवात कहाँबाट गरेका छौं भने r0 बाट सुरु गरेका छौं सो त्यही भएर चाहिँ हामीले इनिशियल स्टेटकै अल्फा हामी लिइरहेका छौं जस्तै 0 बाट सुरु गरेको छौं नि सो त्यसैले अल्फा 0 लियौं यदि हामी
R1 माइनस R2 गरेको भए हामी अल्फा यहाँ 1 लिन्थ्यौँ है। अब त्यो फर्दर हामी न्युमेरिकल गर्ने बेलामा यो कुरा अझै क्लियर हुन्छ। सो फाइनली हामीले के लेख्न सक्छौँ भने R1 माइनस R0 इज इक्वल टु अल्फा 0 इन्टु R0 इन्टु T1 ठिक छ। अब यसैलाई अझै सिम्प्लिफाई गरौँ त R1 इज इक्वल टु R1 प्लस अल्फा 0 R0 इन्टु T1। सो R1 इज इक्वल टु यसमा हेर्नु त R0 कमन आइरहेछ। सो R0 कमन ल्याउने 1 प्लस अल्फा 0 इन्टु T1 ठिक छ। सो यो के हो भने हाम्रो फर्मुला हो है। हामीले यही पढ्नको लागि यो इफेक्ट अफ टेम्परेचर अफ रेजिस्टेन्स सुरु गरेको छौँ। सो हामीले के पायौँ भने यदि अल्फा T0 मा रेजिस्टेन्स, अब फिगरमा जाऊँ, यदि T0 मा रेजिस्टेन्स R0 छ र T1 मा रेजिस्टेन्स R1 छ भने र हामीलाई 0 डिग्री सेन्टिग्रेडमा हामीलाई टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स हामीलाई थाहा छ भने हामीले R1 निकाल्न सक्ने भयो। R1 इज इक्वल टु R0 इन्टु 1 प्लस अल्फा 0 इन्टु T1 ठिक छ। सो यसलाई फर्मुला बनाऊँ त यो के हो भने अब माने हामीले कुनै टेम्परेचरमा चाहिएको छ, कुनै एउटा फिक्स टेम्परेचरमा हामीलाई रेजिस्टेन्स चाहिएको छ। सो हेन्स रेजिस्टेन्स एट अ T डिग्री सेन्टिग्रेड, T डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स कति हुन्छ। सो RT इज इक्वल टु R0 इन्टु 1 प्लस अल्फा 0 इन्टु T माइनस 0 किनभने सुरुमा त 0 बाट सुरु भयो। सो RT इज इक्वल टु R0 1 प्लस अल्फा 0 इन्टु T ठिक छ। सो 0 बाट हामीले पहिले 0 डिग्री सेन्टिग्रेडमा हामीले रेजिस्टेन्स निकाल्ने, त्यसपछि T पर आउँछ। सो यो भयो RT इज इक्वल टु R0 इन्टु 1 प्लस अल्फा 0 इन्टु T है। अब हामी अलिकति यो अल्फा 0 को बारेमा पनि चर्चा गरौँ, यसको डेफिनेसन अलिकति क्लियर हौँ। यो एउटा कन्स्ट्यान्ट हो तर यसको बारेमा पनि हामीले अलिकति बुझ्नुपर्छ। सो म यसलाई टपिकै बनाउँछु, डेफिनेसन अफ अल्फा 0 है। यसलाई पनि हल्का हेरिहालौँ न त यो के रहेछ भन्ने कुरो। सो यसबाट हेरौँ त यही इक्वेसन 2 बाट पनि हेर्न सकिन्छ। RT इज इक्वल टु R0 प्लस R0 अल्फा 0 T और अब अल्फा 0 इज इक्वल टु RT माइनस R0 R1 इन्टु T भयो। सो यसलाई के भन्न सकिन्छ भने इन्क्रिज इन रेजिस्टेन्स, यो भनेको के हो, इन्क्रिज RT माइनस R0 भनेको के हो, इन्क्रिज इन रेजिस्टेन्स है। सो इन्क्रिज रेजिस्टेन्स पर ओम ओरिजिनल रेजिस्टेन्स, पर ओम ओरिजिनल रेजिस्टेन्स हैन। सो यो R0 भनेको के हो भने पर नोट ओरिजिनल रेजिस्टेन्स पर डिग्री सेन्टिग्रेड राइज इन टेम्परेचर। यो T भनेको के भने चाहिँ यहाँ राइज इन टेम्परेचर हो ठिक छ। सो यही कुरालाई लेखौँ त। सो अल्फा 0 इज इक्वल टु के हो भने हेन्स टेम्परेचर कोफिसिएंट of resistance of a conductor is the increase in resistance per unit per ohm original resistance per degree centigrade rise in temperature। अब एक दुईवटा फर्मुलाहरु हेरौँ, त्यो फर्मुला चाहिँ न्युमेरिकलमा काम लाग्छ। सो temperature coefficient alpha 1 at a T1 degree centigrade is given by alpha 1 is equal to alpha 0 divided by 1 plus alpha 0 into T1 है। so T1 भनेको राइज इन टेम्परेचर हो यहाँ। त्यसै गरी T2 को लागि चाहिँ एट द टेम्परेचर T2 डिग्री सेन्टिग्रेडमा अल्फा 2 यदि मान्यो भने हामीले 0 डिग्री सेन्टिग्रेडको रेफरेन्समा निकाल्दाखेरि अल्फा 0 डिवाइडेड बाइ 1 प्लस अल्फा 0 इन्टु T2 किनभने यहाँ टेम्परेचर कति इन्क्रिज भयो T2 माइनस 0 ठीक छ। अब यो दुईटा
फर्मुलालाई कम्बाइन गरेर हामी के भन्न सक्छौँ भने यसलाई सल्भ गऱ्यौँ भने यो निस्किन्छ अल्फा 2 इक्वल टु अल्फा 1 डिभाइडेड बाई 1 प्लस अल्फा 1 इन्टु T2 माइनस T1। सो मानौँ तपाईँलाई T1 डिग्री सेन्टिग्रेडमा अल्फा दिएको छ जसलाई अल्फा 1 भन्ने र T2 डिग्री सेन्टिग्रेडमा अल्फा निकाल्न भनेको छ भने हामीलाई यो फर्मुला लगाएर निकाल्न सक्छौँ। यो के भयो फर्मुला फर टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स है। अब यो फर्मुला डिराइभ गरिराख्नु पर्दैन, यो जस्ट हामीले किनभने यहाँ अल्फा नटको भ्यालु हामी निकालिसकेका छौँ, यहीबाट यो चाहिँ डिराइभ हुँदै हुँदै भएको हो है। सो यसलाई जस्ट हामी फर्मुलाको रूपमा युज गर्ने हो न्युमेरिकल प्रोब्लममा र यो कुरालाई चाहिँ तपाईँले याद गरिराख्नुपर्छ। ठिक छ। अब म अझ एउटा फर्मुला दिएछु जुन टेम्परेचर इफेक्ट अफ टेम्परेचर अन रेजिस्टेन्ससँग सम्बन्धित नै छ, जुन न्युमेरिकलमा बढी युज हुन्छ। सो त्यो फर्मुला के हो भने म यही लेखिदिन्छु। यदि हैन यदि T1 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स इफ एट T1 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स R1 ओम दिएको छ र T1 डिग्री सेन्टिग्रेडमा अल्फा 1 गिभन छ भने T2 देन एट T2 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स कति हुन्छ भन्दाखेरि R2 इज इक्वल टु R1 इन्टु 1 प्लस इनिसियल कुन थियो R1, सो R1 मा टेम्परेचर कति T1, सो T1 मा अल्फा 1 इन्टु अब राइजिङ टेम्परेचर कति भयो त T2 माइनस T1। ठिक छ। ल ठुलो क्वेसन दिउँ न। ठिक छ। त यो भयो हाम्रो राइजिङ टेम्परेचरमा रेजिस्टेन्स कसरी तपाईको इन्क्रिज हुन्छ चेन्ज हुन्छ त्यो बारे छलफल है। सो यो फर्मुला हामी याद राखौँ र यो फर्मुला हामी याद राखौँ। यो दुईटा फर्मुलाबाट प्राय योसँग सम्बन्धित न्युमेरिकलहरू बन्छ। अब हामी नेक्स्ट डेहरूमा यसैसँग सम्बन्धित न्युमेरिकल प्रोब्लमहरू हामी हेर्छौँ। तबसम्मको लागि भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।